नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि आज नेप्से एनालाइसिस लिएर उपस्थित भएको छु। नेप्सेमा आज 22.10 अङ्कको वृद्धि सँगै नेप्से 2052.65 मा आएर बन्द भएको छ। भोल्युम पनि 2 अर्ब 92 करोडको आएको छ भने आज 194 वटा कम्पनीले कमाउन सफल भएका छन्। 46 वटा कम्पनीले गुमाएका छन् भने 4 वटा कम्पनी हिजोकै रेन्जमा बन्द भएका छन्। सबैभन्दा धेरै कमाउन सफल रहेको विन लघुवित्त रहेको छ। 10% सर्किट लेभलमा कारोबार गरेको छ। त्यसपछि जालपा लघुवित्त। आज लघुवित्तले गर्दाखेरि मार्केट बढेको हो भन्न दुविधा मान्न पर्दैन। लघुवित्तका केही कम्पनीहरूले सर्किट लेभलमा कारोबार गरेका छन् भने केही कम्पनीहरू राम्रै वृद्धि भएका छन् र टप लुजरमा सिकेएचएल, तिरोको हाइड्रो लिमिटेड, पिएसएल, जोशी रहेका छन्। टप टर्नओभर चाहिँ शिवम, सोना, जोशी, हाथवे, एचआरएल रहेका छन् भने टप भोल्युम शिवम, सोना, जोशी, जिसिआइएल, जिएचएल रहेका छन्। टप ट्रान्जेक्सन चाहिँ सोना, एचआरएल रहेका छन्। यसरी हेर्दाखेरि मार्केट के हुन्छ त भोलिको दिनमा भन्ने कुरा चाहिँ अब हामी नेप्सेको ट्रेन्ड हेर्छौं। नेप्सेको ट्रेन्ड मैले 15-20 दिन अगाडिदेखिको यो ट्रेन्ड लाइन खिचेको छु। यही ट्रेन्ड लाइनको आधारमा नेप्से बढेको हो कि भन्ने एउटा एजम्पसन गर्न सकिन्छ है। यदि यही ट्रेन्ड लाइनले चाहिँ रेस्पेक्ट गरेको भने भोलिको दिनमा पक्का पनि तपाईको 2085 यो प्यारलल लाइनको माथिल्लो लाइनलाई चाहिँ चुम्न सफल हुन्छ। 2085 को भोलि वृद्धि, भोलि चाहिँ बिदा छ सोमबार, मंगलबारको वृद्धि चाहिँ यसले दिन सक्ने सम्भावना चाहिँ छ। यो हप्ता चाहिँ 2085-90 सम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल भएर गयो। हामीले स्टे वेट एन्ड वाच को रूपमा हामीले आफूसँग भएका स्टकहरूलाई चाहिँ एकदम राम्रोसँग निहालेर बस्नुपर्ने हुन्छ बेच्नको लागि। यदि यो 2024 मार्च 5 को क्यान्डल 2095 लाई पनि ब्रेक गरेर सस्टेन माथि नै हुन्छ, 1-2 दिन क्यान्डल माथि नै बन्छ भने हामीले त्यसपछि फर्दर लगानी गर्ने सोच्नुपर्ने हुन्छ है। आफूसँग भएका स्टकहरूलाई प्रफिट छन् भने बेच्ने र यदि हामी लगानी गर्न तयारमा छौं भने त्यसपछि हामीले सोच्न तयार हुन्छौं। अहिले हामीले भनेको यो 2090-95 एरियालाई चाहिँ एकदम रेसिस्टेन्सको रूपमा हेर्न पर्ने देखिन्छ। डिमान्ड जोन पनि यही नै हो। किन त भन्दाखेरि प्यारलल लाइनको डट लाइन भन्दा माथि नै क्लोजिङ दिएको हुनाले चाहिँ हामीले यसलाई डिमान्ड जोन भन्न सकिन्छ अबको हैन। यद्यपि मंगलबारको दिनमा यही डिमान्ड जोनबाट माथि बढेर फेरि पनि यही डिमान्ड जोनमा आएर चाहिँ बन्द हुन पनि सक्छ। यसलाई हामीले प्यारलल दुईटै बराबर रूपमा सोच्नुपर्ने हुन्छ। अब यो अबको रणनीति कस्तो लिने भन्ने कुरा चाहिँ भन्न गइरहेको छु तपाईहरुलाई। यो बन्द गर्छु हैन। अब यो नेप्सेले आज कस्तो सेन्टिमेन्ट बनाए त भन्दाखेरि हामीले विभिन्न इन्डिकेटरहरु लगाएर पनि हेर्न सक्छौं। विभिन्न इन्डिकेटरहरुमा सबैभन्दा पहिला चाहिँ म ह्यागेनेसी मुभमेन्टको क्यान्डल हेरौं। ह्यागेनेसी मुभमेन्टमा आज पनि ग्रेड क्यान्डल फर्म भएको छ है। ह्यागेनेसी मुभमेन्टले के भनेको छ त भन्दाखेरि बाइ गर्नुस् अबको दिनमा नेप्से अप ट्रेन्डमा छ भनेर चाहिँ जनाइरहेको छ। किन त भन्दाखेरि रातो क्यान्डलबाट हरियो क्यान्डलमा फर्म हुनु भनेको बाइ सिग्नल दिनु हो। यसले लगातार 2 दिन हरियो क्यान्डल फर्म गराएको छ है। अब ह्यागेनेसी मुभमेन्ट पछाडी चाहिँ पुलिङ्गर ब्यान्डमा जाउँ। पुलिङ्गर ब्यान्डको धेरै समय पछाडी चाहिँ यो तपाईको यहाँबाट झरेको 1 फेब्रुअरी 2024 बाट झरेको मार्केट बल्ल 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 आएर चाहिँ यो 10 मार्च 2024 मा पुलिङ्गर ब्यान्ड भन्दा माथि क्लोजिङ दिन सफल भएको छ। यसले चाहिँ भोलिको दिनमा नेप्से अपट्रेन्डमा छ यसले भोलिको यात्रा भनेको 2109 पुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड। यदि पुलिङ्गर ब्यान्ड दिनहरु अगाडि बढ्दै आएर पुलिङ्गर ब्यान्ड अलिकति तल आउँछ भनेको हामीले चाहिँ नजिकैको रेसिस्टेन्स भनेको 2094 देखिको 2100 1-2 को राख्न सक्छौं है भोलिको दिनमा। यो चाहिँ पोजिटिभ सिग्नल दिइसकेको छ पुलिङ्गर ब्यान्डले चाहिँ। स्टे यसले चाहिँ बाइ सिग्नल दिएको छ। इचिमो क्लडबाट चाहिँ अध्ययन गर्दाखेरि चाहिँ बेस लाइन र कन्भर्जन लाइन चाहिँ को दूरी चाहिँ एकदम खुम्चिने अवस्थामा छ। बेस लाइनले कन्भर्जन लाइनलाई क्रस डाउन दिएर तल आउने सम्भावना प्रबल छ र बेस लाइन भन्दा
क्यान्डल माथि फर्म भएको हुनाले चाहिँ यसले भोलिको दिनमा बेस लाइनले कन्भर्जन लाइनलाई क्रस डाउन दिने सम्भावना चाहिँ छ भनेर देखाएको छ। यसले पनि 22 सिग्नल देखाएको छ। इचिमो क्लाउडबाट मात्र एनालाइसिस गर्दाखेरि के देखिन्छ त भन्दाखेरि क्लाउडभित्र लगातार केही दिनदेखिको चाहिँ क्लाउडै भित्र क्यान्डलस्टिक फर्म हुनु भनेको पोजिटिभ हो। यद्यपि हामीले चाहिँ पूर्ण आशा चाहिँ क्लाउडभन्दा माथि जहिले क्लोजिङ दिन्छ तैले चाहिँ हामीले चाहिँ यो एग्रेसिभ बढ्न थालेको हो भनेर बुझ्न सक्छौँ। यो क्लाउड भन्दा मैले रेसिस्टेन्टको कुरा गर्दाखेरि यो 5 मार्च 2024 को हाई भनेको क्लाउडभित्रै छ। यसले क्लाउडभित्रै यदि क्लोजिङ दिन्छ भने 2104 सम्म सक्ने सम्भावना इचिमो क्लाउडले चाहिँ देखाएको छ। यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट दियो। अब पिभट पोइन्ट स्ट्यान्डर्डबाट एनालाइसिस गर्दाखेरि पी लाइन रेसिस्टेन्ट वानलाई आज छुमेर तल फर्केको। यसले हायर भनेको चाहिँ 2061 रहेछ, पिभट लाइन पनि 64 मा रहेछ। यसको आसपास गएर मार्केट अलिक तल आएर क्लोजिङ दियो। यद्यपि यसले चाहिँ नेगेटिभ सिग्नल भने दिइसकेको छैन। किन भन्दाखेरि पी लाइन भन्दा माथि नै क्यान्डल फर्म भएको छ। रेसिस्टेन्ट वानबाट चाहिँ एक दिन तल आउँदैमा आत्तिनु पर्ने स्थिति भएन। यो भोलिको दिनमा यसको टार्गेट रेसिस्टेन्ट भनेको 2156। यदि यो क्यान्डललाई चाहिँ ब्रेक गरेर यो तपाईको 5 मार्च 2024 को क्यान्डललाई हाईलाई 2015 मा ब्रेकआउट गरेर क्लोजिङ दियो भने यसको नजिकको रेसिस्टेन्ट भनेको 2156 भनेर बुझ्नुपर्छ। यहाँबाट चाहिँ बरु एउटा सेल आउन चाहिँ सक्छ है। यसरी हामीले चाहिँ हेर्न सकिन्छ। समग्र रूपमा पिभट लाइनको स्ट्यान्डर्ड पनि सिग्नल राम्रो छ। अब सार भ्यालु यसको के दिएको छ भन्दाखेरि सारले पनि तपाईको 3 मार्च 2024 बाट चाहिँ बाई सिग्नल दिइसकेको छ हैन। सार यो डट लाइन चाहिँ तल बन्नु भनेको चाहिँ के बाई सिग्नल दिनु भनेर बुझिन्छ। माथि भनेको सेल सिग्नल दिएको भनेर बुझिन्छ। अब सुपर टेन 10/2 को सुपर टेन भ्यालिड नै छ। 10/2 को सुपर टेन लगाएर हेर्दाखेरि चाहिँ यसले चाहिँ बाई सिग्नल अस्ति नै तपाईको चाहिँ 3 मार्च 2024 को दिनमा दिएको हो। यो स्टिल अहिले पनि भ्यालिड नै छ है। समग्र रूपमा हेर्दाखेरि चाहिँ नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ माथि इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ यसले बाई सिग्नल दियो। अब जाउँ हामी एमएसडी लाइन तर्फ। एमएसडी लाइनले पनि लगातार हिस्टोग्रामहरु पोजिटिभ एरियामा फर्म हुनु र कन्भर्जन लाइन के अरे एमएसडी लाइनले तपाईको सिग्नल लाइनलाई चाहिँ क्रस ओभर दिएर माथि फर्कनु पोजिटिभ सिग्नल हो है। हामी ढुक्क कुन बेला हुन सक्छ त भन्दाखेरि जिरो लाइन भन्दा माथिको एरियामा यो दुईटै लाइन बस्यो भने हामीले ढुक्क भएर लगानी गर्न चाहिँ सक्छौँ। अब स्टोचिकले पनि बाई सिग्नल दिइसकेको छ। स्टोचिक आरएसएलले पनि बाई सिग्नल दिएको छ। अब मनी फ्लो इन्डेक्स चाहिँ पैसा आउन थाल्यो भने चाहिँ अप ट्रेन्ड देखाइरहेको छ। यसले पनि बाई सिग्नल दिएको छ। अनि त्यो आरएसएलले पनि बाई सिग्नल दिएको छ। 52.70 50 देखि माथि बस भनेको चाहिँ यसले बाई सिग्नल दिनु भन्ने बुझिन्छ। समग्र रूपमा नेप्से एनालाइसिस गर्दाखेरि चाहिँ यसले बाई सिग्नल दिएको हो भन्ने कुरा चाहिँ गर्न सकिन्छ हो। अब जाउँ हाइड्रो पावर सेक्टर चाहिँ। अब जाउँ हाइड्रो पावर सेक्टरमा यसले आजको मोमेन्टम के छ त भन्दाखेरि यसले चाहिँ इन्डिसिजनल डोजी क्यान्डल फर्म बनाएको रहेछ है। तर स्टिल सुपर टेनबाट एनालाइसिस गर्दाखेरि चाहिँ तपाईको चाहिँ यो बाई सिग्नल दिएको छ। हाइड्रो पावरमा चाहिँ बाई सिग्नल आइसकेको हो भनेर चाहिँ यो तपाईको 3 मार्च 2024 को दिनमा दिइसकेको रहेछ। इचिमो क्लाउडबाट अध्ययन गर्दाखेरि चाहिँ क्लाउड भन्दा माथि नै छ। तर क्लाउडको माथिल्लो लाइनलाई चाहिँ टच गरेर तल फर्केको तर क्लोजिङ दिँदा चाहिँ यदि यो क्लाउड भन्दा माथि सस्टेन हुन सक्यो भने त हामीले चाहिँ बाई गर्न सक्छौँ। यो क्लाउडै भित्र बस्यो यो क्यान्डलहरु भन्ने चाहिँ हामीले स्टिल फेरि पनि पुनः हामीले यो सपोर्टको एरिया 2422 लाई चाहिँ लिन सकिन्छ है। इस्टिमेट क्लाउडले चाहिँ अब भर्खर हेरेको अवस्था जनायो। अब पिभट पोइन्ट स्ट्यान्डर्डबाट हेर्दाखेरि चाहिँ पी लाइन 2555 रहेछ। 2567 भन्दा माथि क्लोजिङ 2 दिन दिइसकेको यसले 2 दिन क्लोजिङ दिँदा चाहिँ हामीले यसबाट चाहिँ पोजिटिभ सेन्टिमेन्ट बुझ्न सक्छौँ। यो चाहिँ नजिकको रेसिस्टेन्स 2663 छ। 2663 को बिन्दुसम्म पुग्न सक्ने सम्भावना चाहिँ प्रबलै छ भनेर पिभट पोइन्ट स्ट्यान्डर्डले दियो। किन त भन्दाखेरि पी लाइन भनेको 2555 छ। यो भन्दा माथि 2 दिन स्टेबल भइसकेको छ मार्केट। 2 दिन स्टेबल भनेको चाहिँ पोजिटिभ रूपमा हामीले लिनुपर्ने हुन्छ।
है हाइड्रो पावर सेक्टरमा चाहिँ। अब एमएससीडीले के छ त भन्दाखेरि एमएससीडीले चाहिँ सिग्नल लाइन र एमएससीडी लाइनको चाहिँ दूरी चाहिँ ग्याप चाहिँ कम हुनु र हिस्टोग्राम डिम रेटमा फर्म हुनु भनेको चाहिँ पोजिटिभ सेन्टिमिटर हो। यो हिस्टोग्राम जिरो एरियाभन्दा माथि ग्रिन ग्रिन बारमा चाहिँ जुन दिन फर्म हुन्छ र जुन दिन तपाईँको यो एमएससीडी लाइनलाई सिग्नल लाइनलाई क्रसओभर दिएर माथि जान्छ त्यो दिन हामीले बाई गर्न सक्छौँ। छिट्टै नै हाइड्रो पावर सेक्टरमा चाहिँ बुलिस चाम आउने हो कि भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब आरएसआईले के सिग्नल दिएको छ त भन्दाखेरि 50मा आज क्लोजिङ दिएको छ। 50मा आएर क्लोजिङ भनेको भोलिको दिनमा मार्केट माथि बढ्न सक्छ, पोजिटिभ पनि छ भनेर बुझ्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट एनालाइसिस गर्दाखेरि चाहिँ मनी फ्लो इन्डेक्सले चाहिँ पैसा आयो हाइड्रोमा, फेरि पनि यो माथि फर्किन लागेको छ, यसले चाहिँ हामीलाई चाहिँ बाई सिग्नल दियो भनेर बुझिन्छ। स्ट्रेटेजिक आरएसआईको अध्ययनबाट प्रोसिडबाट हेर्दाखेरि यसले पनि बाई सिग्नल दिएको छ। समग्रमा तपाईँको चाहिँ हाइड्रो पावर सेक्टरले चाहिँ बाई सिग्नल दिएको बुझ्न सकिन्छ है। अब हामी जाउँ न्यादी हाइड्रो पावर सेक्टरमध्ये स्टक न्यादी पावरको एनालाइसिसतिर लागौँ। न्यादी पावरले चाहिँ आज बियरेज क्यान्डल फर्म गराएको छ। यसले चाहिँ मार्केटले टप लगाएको हो कि भनेर एउटा शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ हो। यद्यपि भोलिको दिनमा चाहिँ हामीले चाहिँ यसको मोमेन्टम हेरेर लगानी गर्नुपर्ने स्थिति हुन्छ। यसले चाहिँ अस्तिको तपाईँको यो 18 फेब्रुअरी 2024को टप लगाइसकेको, अब टप लगाएर पनि फर्केको तल आएर क्लोजिङ दिएको अवस्था छ है। यसलाई चाहिँ हाइगनेस मुभमेन्टबाट अध्ययन गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि स्टिल यसले चाहिँ भ्यालिड नै जनाएर छ, बाई सिग्नल भ्यालिड नै गराएको छ होइन। यसको चाहिँ भोलि पर्को घेराको अवस्थामा चाहिँ हामीले बस्नुपर्ने हुन्छ। यसले चाहिँ डब्लु प्याटर्नलाई चाहिँ भ्यालिड गरेको छ। यदि डब्लु प्याटर्नलाई भ्यालिड गर्न खोजेको हो भने यसबाट मार्केट हल्का तपाईँको 298सम्म चाहिँ आउन सक्ने सम्भावना छ। यो 298 भन्दा तल आएर क्लोजिङ दिन थाल्यो भने चाहिँ डब्लु प्याटर्न भ्यालिड भएन, त्यसपछि सेल सिग्नल आउँछ भने बुझ्नुपर्ने हुन्छ। डब्लु प्याटर्नबाट चाहिँ यदि यसले चाहिँ मार्केट बढ्न लागेको भने मङ्गलबारको दिनमा चाहिँ 297.95 हाराहारीमा आएर यसले चाहिँ फेरि माथि फर्कने सम्भावना प्रबल छ। 295.96 चाहिँ हाम्रो यो लाइन चाहिँ एकदम महत्त्वपूर्ण लाइन हो। यदि फर्किन खोज्यो भने चाहिँ यो बिन्दुमा आएर मार्केट फर्कने सम्भावना प्रबल छ है। हामीले चाहिँ यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि चाहिँ स्टिल न्यादी पावरको चाहिँ अप ट्रेन्ड जारी नै छ। यसको टार्गेट चाहिँ तपाईँको चाहिँ रेसिस्टेन्ट एरिया भनेको चाहिँ यहीँ नजिकै छ। एउटा 321 हो, 328 चाहिँ यदि 378लाई ब्रेक जान्छ भने यसको रेसिस्टेन्ट एरिया चाहिँ माथि नै देखाइरहेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ फिबोनाची रिट्रेसमेन्ट मोडल लगाएर हेर्दाखेरि चाहिँ अब यसको मोमेन्टम के छ भनेर हेर्दाखेरि चाहिँ यसको 360 पुग्ने सम्भावना प्रबल छ। यो 0.78 भन्दा माथि क्लोजिङ दिइसकेको छ है। 309 308मा रहेछ, 309 क्लोजिङ दिनु पोजिटिभ सिग्नल हो। यसलाई रेस्पेक्ट गरेको भएर नजिकको छ रेसिस्टेन्ट भनेको चाहिँ अब चाहिँ 360 रहेको छ। 360को आसपास यो पुग्न सक्ने सम्भावना प्रबल छ। यसमा लगानी गर्दाखेरि चाहिँ एकदम उपयुक्त फिबोनाची रिट्रेसमेन्टले पनि देखाएको छ है। अब एमएससीडी लाइनले के देखाएको छ त भन्दाखेरि यसले बाई सिग्नल दिएको छ। न्यादी चाहिँ स्टिल यो एकदम राम्रो फर्ममा छ। यो यसमा लगानी गर्नु भनेर एमएससीडी लाइन हिस्टोग्राम पनि पोजिटिभ एरिया आउनु, एमएससीडी लाइन र सिग्नल लाइन पनि जिरो लाइनभन्दा माथि हुनु भनेको चाहिँ एकदम पोजिटिभ हो। यसले भोलिको दिनमा चाहिँ राम्रो रिटर्न दिन सक्छ भनेर चाहिँ बुझ्न सकियो भने स्ट्रेटेजिकले चाहिँ के गरेको छ त भन्दाखेरि ओभर भइसक्यो, यो चाहिँ अब तल आउन सक्छ के केही भनेर बनाएको छ। यसले चाहिँ भोलिको दिनमा मैले अघि नै भने जसरी यदि यो डबल प्याटर्नलाई भ्यालु गर्न खोजेको चाहिँ यो लाइनसम्म चाहिँ आउन सक्छ। 294मा हाम्रो बेस्ट बाई हुनसक्छ। समग्र रूपमा यो न्यादी पावरको एनालाइसिस गर्दाखेरि चाहिँ यसले चाहिँ भोलि राम्रो रिटर्न दिन सक्ने सम्भावना चाहिँ प्रबल छ है। सबैतिरबाट हेर्दाखेरि चाहिँ न्यादी पावर चाहिँ पोजिटिभ रहेछ। हामीले किन्नको लागि चाहिँ यो 296 बिन्दुलाई चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। यसबाट हेर्दाखेरि चाहिँ न्यादी पावर भोलिको दिनमा राम्रो बाइङ स्टक भन्न सक्ने सम्भावना छ। यसैको आधारमा मात्र तपाईँले चाहिँ लगानी नगर्नु न अनुरोध गर्छु। आफ्नो अध्ययन पनि तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। आफूले पनि एनालाइसिस गरेर लगानी गर्नुहोला र राम्रो स्टक भन्नुहोस् भनेर कसैले भन्नुहुन्छ भने न्यादी पावर चाहिँ भोलिको दिनमा राम्रो रिटर्न दिने कम्पनी हुनसक्छ। लगभग 50 पोइन्टको चाहिँ हामीले प्रफिट लिन सक्छौँ। यसैको आधारमा चाहिँ लगानी नगर्नु होला तपाईँहरूलाई म अनुरोध गर्छु। हस् त आजलाई यति नै। अब बाँकी स्टकको भिडियो चाहिँ फेरि अर्को भिडियोमा तपाईँहरूलाई लिएर आउनेछु। तबसम्मको लागि चाहिँ धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई लाइक गर्नुहोला र तपाईँहरूलाई मनमा लागेको कुराहरू के छन् त्यो भन्नुहोला कमेन्ट मार्फत है त। यति भन्दै आजलाई यहीँ टुङ्गाउन चाहन्छु। आजको एनालाइसिस नेप्सेको
भनेको चाहिँ अपट्रेनमा छ है। नेप्सेको फिबोनाची रिट्रेसमेन्टबाट एनालाइसिस गर्दाखेरि के देखिन्छ त भन्दाखेरि नेप्सेको मोमेन्टम कहाँसम्म हो त भन्दाखेरि तपाईँको यसले चाहिँ 0.5 लाई रेस्पेक्ट गरेर तल आएर कुर्सिदिएको छ हैन। 2052 भोलिको दिनमा अपट्रेनमै छ। 0.38 भन्दा माथि स्टेबल हुनु भनेको राम्रो हो। 0.5 0.61 भनेको यसले चाहिँ भोलिको दिनमा अपट्रेनकै मोमेन्टम लिएको हो भनेर भन्न सकिन्छ। नेप्से चाहिँ पोजिटिभ एरियामै देखिन्छ। नेप्सेको भोलिको दिनमा चाहिँ यो 0.78 8130 पुग्ने सम्भावना प्रबल छ है। यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।